हरेक सफल व्यक्तिको जीवनमा केही न केही बाधा व्यवधान त अवश्य आएका हुन्छन्। सफल व्यक्ति र असफल व्यक्ति बीचको अन्तर यति मात्र हो कि सफल व्यक्ति निरन्तर सङ्घर्षमा लाग्छ भने असफल व्यक्ति पहिलो हारमै हताश भएर सङ्घर्ष गर्न छाड्छ। विनोद चौधरीको हजुरबुवा र बुवाले सानो व्यावसायिक जग त खडा गरिदिनु भएको थियो, तर त्यो पर्याप्त थिएन। विनोदको जीवनमा यस्ता यस्ता समस्याहरू आइपरे जसको कल्पना गर्न पनि अप्ठ्यारो महसुस हुन्छ। चार्टर एकाउन्टेन्ट पढ्न भारत जान लागेका विनोद चौधरीले कलिलो उमेरमा आफ्नो बुवालाई हृदयघात भएपछि सारा व्यवसायको जिम्मा आफ्नो काँधमा लिगे। शतरन्जको गोटी चाल्दै उनले व्यवसायमा अवरोध सृजना गरेका प्रत्येक दुश्मनहरूलाई पाखा लगाए। परम्परागत व्यवस्थापनलाई त्यागेर उनले कर्पोरेट व्यवस्थापन शैली आफ्नो व्यवसायमा भित्राए। प्यानासोनिक र सुजुकी मोटरसँग आधिकारिक अन्तर्राष्ट्रिय स्तरको साझेदारी गरे। विभिन्न इलेक्ट्रोनिक्स पार्टहरू विदेशबाट झिकाएर एसेम्बल गरेर बेच्न थाले। बुवाले हालिदिएको जगमा सिजी ग्रुपको साम्राज्य खडा गरे। आजको यस भागमा हामी विनोद चौधरीको जीवनका टर्निङ पोइन्टहरूको चर्चा गर्नेछौँ, जसले उनको जीवनलाई कायापलट गरिदियो। विनोद चौधरीको व्यावसायिक जीवनको पहिलो टर्निङ पोइन्ट किरण शेरचनसँगको भेटबाट सुरु हुन्छ। त्यति बेला उनी सरस्वती क्याम्पसमा आइकम पढ्थे। किरण भर्खर जापानबाट होटल व्यवस्थापनको तालिम सकेर फर्किएका थिए। उनी किरणको माध्यमबाट विनोदले निर शाह, एसके सिंह, कुमार ढकाल, राम भट्टराई, राजेन्द्र रिजाल, दिव्यमणि राज भण्डारी, रसेन्द्र भट्टराईहरूसँग दोस्ती गरे। किरण र विनोद दुवैलाई मस्ती गर्न र स्टाइलमा रम्न खुब मन पर्थ्यो, त्यसैले दुवैको दोस्ती खुब जमेको थियो। उनीहरू दुवैजना नयाँ नयाँ फेसनका लुगाहरू किन्न हङकङ र बैङ्कक जान्थे। त्यसै क्रममा त्यहाँका ब्रान्डेड फेसन हाउसहरूसँग विनोदको चिनापरिचय भयो र उनले नेपालमा अरुण्स बुटिङ अरुण इम्पोरियमभित्र खोले। विनोद किरणको आधुनिक शैलीको जीवन पद्धति र सोचबाट निकै प्रभावित थिए। त्यसैले किरणसँग केही स्पेसल र केही क्रिएटिभ खालको नयाँ बिजनेस सुरु गर्ने निर्णय गरे। त्यति बेला काठमाडौँमा त्यति धेरै डिस्को क्लबहरू थिएनन्। काठमाडौँका धनी परिवारका मान्छेहरू पैसा खर्च गर्ने ठाउँ नपाएर तडपिरहेका थिए। त्यसै मागलाई पूरा गर्न विनोद र किरण मिलेर कपर फ्लोर नामको डिस्को खोले, जसको पुरै भुइँ कपर यानि तामाबाट बनाइएको थियो। उक्त डिस्कोमा उनीहरूले मेम्बरसिप सिस्टम सुरु गरे। वर्षको 2500 तिरेर सदस्य बन्न पाइने उक्त डिस्कोमा करिब 300 जना सदस्यहरू थिए। एकदमै धनी घरानिया र राजपरिवारका सदस्यहरू उक्त डिस्कोमा दिनहुँ आउँथे। अधिराजकुमार धीरेन्द्रसँग पनि त्यहीँबाट चिन्जान सुरु भएको थियो। सुधीर राई जो नेपाल वायु सेवा निगमका क्याप्टेन थिए, उनी डिजेका रूपमा त्यहाँ उपस्थित हुन्थे। लुनगरन दास चाहनुहुन्थ्यो कि छोराले अरुण इम्पोरियम सम्हालोस्, त्यसैले उहाँ त्यो डिस्को व्यवसायबाट खासै खुसी नभए पनि त्यसको विरोध भने कहिले गर्नु भएन। विनोदले आफ्नै बल बुदामा सुरु गरेको त्यो व्यवसाय मारवाडी समुदायको हिसाबले बिल्कुलै नयाँ थियो, जसमा विनोद चौधरी शुद्ध व्यवसायीका रूपमा लागि परेका थिए। कुरा काट्नेको वास्ता नगरी उनले एकहोरिएर त्यस व्यवसायलाई अगाडि बढाइरहे। त्यसैबीच विनोदको जीवनमा एउटा यस्तो घटना घट्छ जसले उनको साथीभाइहरूप्रति रहेको विश्वास र भरोसा तोडिन्छ। त्यति बेला उनीहरूको घरमा उनको सानीमाको सानो छोरा टिङ्कु बस्थ्यो। सानी आमाको आर्थिक अवस्था कमजोर भएकोले टिङ्कुको सारा जिम्मा विनोदको परिवारले लिएको थियो। एक दिन अचानक टिङ्कु गायब हुन्छ र 4-5 दिनपछि उसको लास एक गल्लीमा फेला पर्छ। टिङ्कुको हत्याराका रूपमा आशंका गर्दै प्रहरी प्रशासनले विनोदको परिवारलाई दिनुसम्म दुःख दिन्छ। विनोदलाई उसको साथीहरूको पनि सहयोग मिलेन। किरण, जोसँग विनोद एकदम नजिक थिए, उनले पनि मुख अन्त्यतिर मोडे। यसले गर्दा विनोद भित्रभित्रै टुटिसकेका थिए। उनी एकान्तमा मुख छोपेर रुन्थे। अरूले असहयोग गरेकाले उनलाई दुःख थिएन, तर आफ्ना हितैषी मित्रबाट नै असहयोग भएपछि उनले कपर फ्लोर डिस्को छाड्ने निर्णय गरे।
प्रहरी प्रशासन र अन्य साथीभाइहरूबाट समेत सहयोग नपाएपछि उनीहरूको उद्धार गर्न आउनुभयो इन्द्रभक्त श्रेष्ठ। विनोदका बुवा लुनकरण दास र इन्द्रभक्त श्रेष्ठ सानैदेखिका एकदमै मिल्ने मित्रहरू हुनुहुन्थ्यो। इन्द्रभक्तका ज्वाइँ नारायण प्रसाद श्रेष्ठले दरबारमा गृह प्रशासन सम्हालेका थिए। उनी नारायण प्रसादले तत्कालीन अञ्चलाधीश सूर्य प्रसाद श्रेष्ठलाई राम्रोसँग अनुसन्धान गर्ने निर्देशन दिए। त्यसको 2-3 दिनमै प्रहरीले हत्यारा पत्ता लगायो। हत्यारा को थियो जान्नको लागि विनोद चौधरीको आत्मकथा पढ्न सक्नुहुनेछ अथवा गुगल प्ले स्टोरबाट हाम्रो एप डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। यसरी यो घटनापछि उनको जीवनले नयाँ मोड लिग्यो। उनले आफ्ना मित्रहरूको असली अनुहार देखे। सुखमा त जसले पनि साथ दिन्छ, तर जसले दुःखमा पनि साथ छाड्दैन त्यो व्यक्ति नै असल मित्र हो भन्ने कुरा उनले बुझे। त्यतिन्जेलसम्म विनोदको आइकमसम्मको पढाइ पुरा भइसकेको थियो। उनी त्यसपछि सीए पढ्न चाहन्थे। उनले सीए को प्रवेश परीक्षाको लागि फर्म भरे, तर परीक्षा दिनको लागि दिल्ली जानुपर्ने भयो। दिल्लीमा विनोदले चिनेको कोही पनि थिएनन्। त्यो बेला विनोद सुधीर राईसँग नजिकको मित्र बनिसकेका थिए। सुधीरको दिल्लीमा एकजना म्याल्कम एडवर्ड्स भन्ने साथी बस्थ्यो। त्यसैले विनोदले सुधीरलाई आफूसँगै दिल्ली जान आग्रह गरे। उनीहरू दिल्ली गए। दिल्ली गएर सुधीरले जहाज पनि उडाए, जसमा विनोदले पनि यात्रा गरे। विनोदले खूब मेहनतका साथ प्रवेश परीक्षाको तयारी गरे, तर उनले प्रवेश परीक्षा पास गर्न सकेनन् र उनी निराश भएर नेपाल फर्किए। नेपालमा व्यवसायमा पकड बनाउन छ भन्ने अथवा विभिन्न कोटामा सहभागी हुन छ भन्ने उद्योग महासङ्घमा संलग्न हुन पर्छ। जो उद्योग व्यवसायको महासङ्घको नेतृत्वमा हुन्छ उसले आफू र आफ्ना पक्षका व्यवसायहरूलाई प्राथमिकतामा राखेर काम गर्छ। विनोद चौधरीले भर्खर व्यवसायमा पाइला टेकेका थिए। तत्कालीन महासङ्घको नेतृत्वमा गोल्छा दुगड र मदनलाल चिरञ्जीलाल समूहकै व्यवसायहरू छानिन्थे। यसले गर्दा उपलब्ध कोटाहरूमा पनि उनीहरूले नै राज गर्थे। लुनकरण दास जस्ता सोझा र साना व्यवसायहरूले ती कोटाहरू पाउन हात जोड्दै हिँड्न पर्थ्यो। ती समूहका व्यक्तिहरूले आफ्नो मान्छेलाई उम्मेदवार उठाउँथे र कसरी हुन्छ आफ्नै दुनो सोझो पार्थे। त्यो वर्ष पनि महासङ्घको चुनाव हुने भयो। इन्द्रभक्त श्रेष्ठ, जो लुनकरण दासको एकदमै मिल्ने मित्र हुनुहुन्थ्यो, उहाँले उम्मेदवार बन्ने घोषणा गर्नुभयो। इन्द्रभक्तले लुनकरण दाससँग सहयोग माग्नुभयो, जसलाई लुनकरण दासले अस्वीकार गर्न सक्नुहुन्थेन। अन्य वर्ष जस्तो त्यो वर्ष पनि ठुला व्यापारिक समूहहरूले आफ्नो उम्मेदवारको रूपमा जुद्धबहादुर श्रेष्ठलाई उठाए। उनै जुद्धबहादुर श्रेष्ठका घरमा अरुण इम्पोरियम सञ्चालनमा थियो। इन्द्रभक्तलाई सहयोग गरौँ भने जुद्धबहादुर रिसाउने पो हो कि भन्ने डर उहाँको मनमा आयो। तर जुद्धबहादुरले लुनकरण दासलाई इन्द्रभक्तलाई नै सहयोग गर्नुहोस् भन्दै राहत दिलाउनु भयो। मारवाडी समुदायले जुद्धबहादुरलाई सहयोग गर्ने घोषणा गर्यो, तर लुनकरण दास सारा समुदायको विपरीत इन्द्रभक्तको समर्थनमा उभिनुभयो। उक्त चुनावमा दुवैको बराबर मत आयो र गोला प्रथाबाट इन्द्रभक्त विजय हुनुभयो। तर इन्द्रभक्तले बनाएको पदाधिकारी समूहमा लुनकरण दास परेनन्, बरु हुलासचन्द्र गोल्छालाई नै उपाध्यक्षका रूपमा नियुक्त गर्नुभयो। लुनकरण दास पुनः प्रयोग हुनुभयो। सारा मारवाडी समुदायका विपरीत इन्द्रभक्तलाई समर्थन गरेकाले उहाँलाई सबैले दुश्मनको नजरले हेर्न थाले। यो सबै पीर र तनावले उहाँको स्वास्थ्यमा प्रतिकूल असर पार्यो। एक दिन अचानक उहाँलाई हार्ट अट्याक भयो। लुनकरण दास अब व्यवसाय सम्हाल्न नसक्ने अवस्थामा पुग्नुभयो। सारा व्यवसायको जिम्मा 23 वर्षको कल्लु उमेरका विनोदको काँधमा आयो। त्यसपछि उनको जीवनको असली सङ्घर्ष सुरु हुन्छ। बिरामी बुवाले उपचार गर्न उनी कहिले दिल्ली त कहिले बेलोर जान्थे। लुनकरण दासले अरुण इम्पोरियम र अरुण इम्पेसको कारोबार हेर्न भनेर राजकुमारलाई जिम्मा दिनुभएको थियो। विनोदले भर्खरै बुवाले बेलोरमा उपचार गरेर आएका थिए। उनी राजकुमार लुनकरण दासलाई भेट्न आए
हालखबर सोधेर जाने बेलामा एउटा चिठी हातमा थमाइदिएर गए। उक्त चिठीमा यो लेखिएको थियो, मैले यत्रो वर्ष तपाईँको सेवा गरेँ, मेरा अगाडि थुप्रो विकल्पहरू थिए। आफ्नो छुट्टै कारोबार गर्ने इच्छा हुँदाहुँदै म तपाईँको मुख हेरेर यहाँ बसिरहेँ। अब मैले आफ्नो भलाइ हेर्ने बेला भइसकेको छ। मलाई तपाईँको कारोबारमा 25% पार्टनरसिप चाहिन्छ। यसलाई अन्यथा नलिनुहोला। यतिका वर्ष तपाईँको सेवा गरे बापत 25% सेयर पाउनु मेरो अधिकार हो भन्ने लाग्छ। जसलाई आफ्नै परिवारको सदस्य जस्तो ठानेर विश्वास गरेर काम गर्न राखेको उसैले व्यवसायमा हिस्सा मागेको देख्दा लुनकरण दास र विनोदको चित्त दुख्यो। विनोदले राजकुमार काकाले उनकै भाषामा जवाफ दिने निधो गरे। एक दिन लुनकरण दासले राजकुमार काकाले बोलाएर अरुण इम्पोरियम र अरुण इम्पेक्स तिमीले नै हेर्ने हो र विनोद पनि अब तिमीसँगै काम गर्छ भनेर जानकारी दिनुभयो। विनोदको पहिलो चाल सफल भयो। त्यसपछि उनी अरुण इम्पोरियम जान थाले। राजकुमार काकाको अगाडि काम नगरेको नाटक गरे पनि उनको सारा ध्यान व्यवसायमा हुन्थ्यो। विनोदले राजकुमार काकालाई जापान जाम भने। त्यसपछि उनीहरू जापान पनि सँगै गए, जहाँ उनले राजकुमार काकासँग दोस्ती बढाएर व्यवसायका सारा गोप्यहरू खोतले। उनको दोस्रो चाल सफल भयो। जापान, थाइल्यान्ड तथा कोरियाका उत्पादक र विक्रेतासँग प्रत्यक्ष चिनजान बढाए। जापानबाट नेपाल सामान लिएर आउँदा उनले सामान कतिमा किन्ने, कसरी विक्रेतासँग डिल गर्ने, सामान नेपाल कसरी ल्याउने, भन्सारबाट क्लियरेन्स कसरी हुन्छ आदि इत्यादि सबै कुरा सिके। उनको तेस्रो चाल पनि सफल भयो। उनले अफिसमा बस्ने क्रम बढाउँदै लगे। कम्पनीका कारोबारहरू खोतली बुझ्न थाले। सारा हिसाब किताबको उनी आफैले मिलान गर्न थाले। बुढामा दासले भने जस्तै उनी एक सफल व्यवसाय बन्ने लक्षणले युक्त हुँदै गइरहेका थिए। त्यसपछि उनले राजकुमार काकालाई सहयोग हुन्छ भन्दै आफ्नो विश्वासको मान्छे इन्दु बदानीलाई कम्पनीका सारा हिसाब किताबको जिम्मा दिए। वास्तवमा यो विनोदको चाल थियो। उनी कसरी हुन्छ कम्पनीमा राजकुमार काकाको भूमिका शून्य बनाउन कसिएर लागेका थिए। राजकुमार काकाले नि आफूलाई उक्त कम्पनीबाट हटाउने तयारी भइरहेको भान पाए। त्यसपछि उनले असहयोग गर्न थाले। मागेको हिसाब नदिने, मिटिङमा नआइदिने, सोधेको कुरा नभन्ने आदि गर्न थाले। त्यतिन्जेलसम्म विनोद आफू उत्पादक र विक्रेतासँग सम्पर्क गर्न सक्ने भइसकेका थिए। चाहेको हिसाब इन्दु बदानीबाट पाइहाल्थे। राजकुमार काकाको के काम। त्यसैले एक दिन विनोदले राजकुमार काकाले अफिस बोलाएर जसरी राजकुमार काकाले 6 महिना अगाडि लुनकरण दासको हातमा चिठी थमाइदिएका थिए, त्यसरी नै उनको हातमा विनोदले चिठी थमाइदिए, जसमा लेखिएको थियो, तपाईले आजसम्म अरुण इम्पोरियम र अरुण इम्पेक्ट सञ्चालन गर्न ठूलो मद्दत गर्नुभयो, यसका लागि म आभारी छु। अब कम्पनीको सारा कारोबार म आफैले हेर्न थालिसकेकाले तपाईको खासै भूमिका देखिएन। त्यसैले बाँकी लिन दिन के कति छ हिसाब गरेर म तपाईलाई बिदा गर्न चाहन्छु। पुरै फिल्मी स्टाइलमा विनोदले राजकुमार काकालाई उनकै भाषामा जवाफ दिए। राजकुमार काका आफ्नो खेलमा आफै पराजित भए। यसबाट विनोद चौधरी कति बुद्धिमानी र चलाक रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। उनी त्यसै नेपालको सबैभन्दा सफल व्यवसायी भएका होइनन्। अरुण इम्पोरियम पछि अब उनको ध्यान विराटनगरको पशुपति बिस्कुटतर्फ गयो। उक्त उद्योगको व्यवस्थापन बजरङ र राधेश्याम भन्ने दुई दाजुभाइले गरिरहेका थिए। ती दुई दाजुभाइको नियत पनि ठ्याक्कै राजकुमार काकाको जस्तै थियो। लुनकरण दासले उनीहरूलाई वर्किङ पार्टनरका रूपमा 10% सेयर दिएर काममा राख्नु भएको थियो। लुनकरण दास बिरामी परेदेखि कम्पनीको मालिक नै आफूहरू हो जस्तो गर्दै शानसित बसेका थिए। तिनीहरूलाई पनि बाटो लगाउने उद्देश्यले विनोद विराटनगर गए। त्यहाँको हालत देखेर उनलाई असह्य भयो। कम्पनीलाई बलियो बनाएर उभ्याउनको लागि त्यसको हिसाब किताब स्पष्ट हुन पर्छ। त्यसै सोचले उनले 2 जना चार्टर्ड एकाउन्टेन्ट यामर महेश्वरी र जेआर भण्डारी नियुक्त गरे। उक्त नियुक्तबाट असन्तुष्ट दाजुभाइले
आफ्नो असली रङ देखाउन थाले। भनेको हिसाब नदिने, जवाफ नदिने विनोद विराटनगर आएको खबर थाहा पाउनासाथ कारखानाबाटै भाग्ने आदि गरेर हैरान पारेपछि विनोदले विराटनगरमा अफिस खोलेर बस्ने निर्णय गरे। उता अरुण इम्पोरियमको सारा जिम्मा इन्दु बदानीलाई सुम्पे। कारखानामा विनोदले प्रत्यक्ष निगरानी बढाएपछि उनीहरू आफै साइड लागे। उनी सफल भए। त्यसपछि पशुपति बिस्कुटको विस्तारका लागि उनले बिस्कुटको लागि चाहिने कच्चा पदार्थ उत्पादन गर्न महालक्ष्मी मैदा मिल र प्याकेजिङ सामग्री उत्पादन गर्ने कारखाना समेत सञ्चालनमा ल्याए। पशुपति बिस्कुट कारखानाबाट उत्पादित बिस्कुट बोकेर उनी नेपाल र भारतका विभिन्न भागमा बजारको स्थिति बुझ्न जान्थे। त्यसको 1 वर्षपछि नै पूर्वी नेपालमा पशुपति बिस्कुटको पकड मजबुत बन्यो। भारतमा समेत यो बिस्कुटको माग एकदम बढ्यो। दुईवटा कम्पनी सफलतापूर्वक आफ्नो नियन्त्रणमा लिएपछि विनोद नयाँ सम्भावनाको खोजीमा लाग्न थाले। त्यतिबेला देशमा रेडियोको माग उच्च थियो। टेलिभिजनको त्यति प्रचलन थिएन। त्यसैले उनले रेडियो उत्पादन गर्न बहुराष्ट्रिय कम्पनी नेशनल प्यानासोनिकसँग डिल गरे। तत्कालीन डिआइजी नारायण सिंह शाहको उक्त जापानी कम्पनीसँग राम्रो सम्बन्ध छ भन्ने थाहा भएपछि विनोदले उनै मार्फत प्यानासोनिकसँग सहकार्यका लागि प्रस्ताव राखेका थिए। विक्रमसम्म 2004-05 सालतिर लुनकरण दासले सुरेन्द्र शमशेर राणालाई केही रकम सापट दिनुभएको थियो। त्यसैको बदलामा सुरेन्द्रले सानेपामा अलिकति जग्गा दिएछन्। विक्रमसम्म 2038 सालतिर उक्त जग्गामा एकतले घर बनाएर प्यानासोनिकबाट रेडियोका पाटपुर्जा आयात गरेर एसेम्बल गर्ने कारखाना सुरु गरे, जसलाई अझ पनि मानिसहरू चौधरीको रेडियो अफिस भन्छन्। रेडियोको कारोबार बढ्दै गएपछि उनले त्यही भवनमा अर्को तला थपेर खिचा पोखरीको अफिस त्यही सारे। बहुराष्ट्रिय कम्पनीसँग काम गर्न सुरु गरेदेखि उनले अफिसको डेकोरेसन र आफ्नो लाइफस्टाइल पुरै परिवर्तन गरे। नेशनल प्यानासोनिकसँगको सहकार्यले उनको आत्मविश्वास बढाइदिएको थियो। उनी अन्य बहुराष्ट्रिय कम्पनीसँग पनि साझेदारी गर्ने दाउमा थिए। त्यसैबीच जापान भ्रमणको क्रममा उनको भेट सुजुकी मोटर्सका उच्च अधिकारीहरूसँग भयो। त्यो बेला सुजुकी नेपालमा एउटा आधिकारिक एजेन्सी बनाउन खोजिरहेको थियो। विनोद चौधरी र अन्य 2 जना व्यवसायीहरूले उक्त एजेन्सीको लागि आवेदन दिए। सुजुकीले 3 जना व्यवसायीलाई अस्थायी एजेन्सी दियो, जसको एउटा शर्त थियो, जसले 6 महिनामा बढी गाडी बेच्न सक्छ उसले थाई आधिकारिक एजेन्सी पाउनेछ। विनोदले आफ्नो सारा सामर्थ्य प्रयोग गरेर 6 महिना अवधिमा अन्य 2 जना व्यवसायीभन्दा बढी गाडी बेचेर सुजुकी मोटर्सको आधिकारिक एजेन्सी उनको हातमा आयो। रेडियो उत्पादनपछि उनले अब गाडीको व्यवसायमा हात हाले। विनोद दिन प्रतिदिन भोकोले भोजनको खोजीमा लागे जस्तो व्यवसायको सम्भावनाको खोजीमा थिए। उनी जति व्यवसायमा हात हाल्थे उति उनमा नयाँ किसिमको व्यवसाय गर्ने भोक पलाउँथ्यो। त्यही भोकले गर्दा आज बुढामल लुनकरण दास नामको सानो व्यवसायलाई चौधरी ग्रुप जस्तो विशाल साम्राज्यमा परिणत गर्न सफल भए। उनी यस साम्राज्यका बादशाह हुन्। उनी अझै भोको छन् र यो भोक अहिले उनका 3 छोराहरूमा पनि सरेको छ। यो 9औं भाग अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। अब अर्को भागमा हामी वाइवाई चाउचाउको कथा प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र नयाँ भिडियोको जानकारीको लागि तलको रातो बटन थिचेर गोनिसालाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल।